आज मलाई गर्व लाग्छ, मैले 3 दशक नेपाली काङ्ग्रेसमा बस्दा केवल थिति र विधिका लागि लडे, कुनै पनि व्यक्तित्व अराजकतामा कुनै पदमा बसेर कहिल्यै पनि नेपाली काङ्ग्रेसमा आज कसैले हिसाब खोज्छ भने निष्कलङ्की तराजुमा बसेर निष्कलङ्की व्यक्तिको रूपमा आफूलाई प्रमाणित गर्न सक्ने सामर्थ्य भएको 3 दशक लोकतान्त्रिक आन्दोलनमा बिताएको नेताहरूलाई उपिदै गर्दा यो स्टेजमा आज यो देशको लोकतन्त्रको मस्या हो भन्ने नेपाली काङ्ग्रेस, आज यो देशको सम्पूर्ण परिवर्तनको जेठो पार्टी हुन गर्व गरेर आज यो देशलाई संस्थागत र नीतिगत रूपमा भ्रष्टाचार गरेर सिद्धान्त र नीति भनेको एउटै देश लुट मिलीजुली लुटी भगतमा परिणत भएको नेपाली काङ्ग्रेसको नेपाल विद्यार्थी सङ्घको पहिलो केन्द्रीय अध्यक्ष संस्थापक केन्द्रीय अध्यक्ष आदरणीय बिपिन दाई यही मञ्चमा हुनुहुन्छ। मलाई गर्व लाग्छ काङ्ग्रेस हो, प्रश्न गर्न मन लाग्छ आज कसको सिद्धान्तमा छौ भनेर। यही मञ्चमा सन्त नेता कृष्ण प्रसाद भट्टराईसँग झन्डै 1.5 दशकभन्दा बढी जेल बसेका काङ्ग्रेसका मसिया आदरणीय खेमराज सराईजी पनि हुनुहुन्छ यही मञ्चमा। मैले धेरै साथीहरू अस्ति छापा पुगे, म दुर्गा प्रसाईजीको अभियानमा एउटा स्वतन्त्र अतिथि वक्ता भएर गएको सही हो व्यक्ति जय नेपाली दाजु, जय नेपाली दाजु भन्दै देखेँ। काङ्ग्रेसको बस त रीति नै लागेछ कि क्या हो जस्तो लाग्यो। आज यहाँ पनि थुप्रै जय नेपालहरू मैले देखेको छु, थुप्रै कमरेडहरू पनि आउनु भएको छ, छोड्दै हुनुहुन्छ पार्टी, ड्यास महासिन श्रद्धेय भरत जन्म दाई लगाए, मैले आदर गर्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, परिवर्तनका संवाहक, परिवर्तनका महारथी, आदरणीय पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यसमा पनि यो राज्यले सहकारी मार्फत ठगेको, लघु वित्तबाट ठगेको, ब्याङ्कबाट ठगेको, अब त एलआइसी इन्सुरेन्समा ठगेको कुरा पनि अस्तिदेखि आएको छ, इन्सुरेन्समा ठगेको। यो देशको शासनले हरेक विकृति विसङ्गति र लुटतन्त्रले आज निरीह बनाएका तमाम आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू यहाँ उपस्थित हुनुभएको छ, म सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु, यो देशको जय भन्न चाहन्छु, जय नेपाल, जय जनता, जय जनता भन्छु। नागरिक बनाउने अभियानमा हामी हो। आज दुर्गा प्रसाईले नेतृत्व गर्नुभएको यो महाअभियानले वार्षिक उत्सव मनाइ राख्दा हिजो यो देशमा निरङ्कुश शासन भनेर राजतन्त्र राज संस्था यो देशमा रहँदा आन्दोलन गर्नेहरू यो देशको हरेक नाकाबाट प्रवेश गर्न चाहन्थे, जहाँ चाहे त्यही आमसभा गर्थे। आज दुर्गा प्रसाईले आजको दिन करिब एक वर्ष अगाडि सुरुवात गरेको यो अभियानले गत मङ्सिर 7 गते पीडित जनताको नेतृत्व गर्छु भन्दा यो देशको काहीँ ठाउँ पाएनन्, लखटेर बल्खु पुर्याइयो। अघिल्लै दिनदेखि यो देशको नेकपा एमाले त्यसका भातृ संस्थाले ढुङ्गा मुडाएर खेल्ने कामहरू गरे। आज 1 वर्ष पछाडि अहिंसात्मक आन्दोलन गर्दै गर्दै पीडित जनताको मलम बनेर काठमाडौँको मुटुमा टुडी खेलमा कार्यक्रम गर्छु भन्दा फेरि पनि यो देशको सरकारले आज भ्रिकुटी मण्डभित्र छिराएको छ। आज देशमा गणतन्त्र र लोकतन्त्र भएर सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली नागरिकमा निहित छ भनेको गणतन्त्र आज पुरातनवादी निरङ्कुश शासनभन्दा पनि क्रूर भएको हामीले महसुस गरिरहेका छौँ। आज तमाम मिडियाकर्मी साथीहरू र तमाम उपस्थित साथीहरूलाई मार्फत यो देशको आवाजविहीन, अधिकारविहीन, पहुँचविहीन तमाम नागरिकहरूका लागि यो अभियान उठ जनता, जाग जनता, बोलो जनता, तिमी माथि भएका हरेक खाले व्यक्तित्व अराजकता र लुटतन्त्रका विरुद्ध कफन बाँधेर सडकमा उत्र जनता भन्ने अभियान हो यो अभियान। आज गणतन्त्रको मस्याहरू, टाउको मोल तोक्ने र तोकिनेहरू एकै ठाउँमा बसेर सरकार चलाइरहेका छन्। आज प्रतिपक्षमा बस्नेहरू केवल देशलाई नीतिगत लुट्ने ठाउँमा भाग पन्ना मिलेर भने मात्रै विरोधको आवाज सुनिन्छ, देशलाई मिलिभगतमा लुट्ने ठाउँमा आज सङ्कल्प यात्रा र सङ्कल्प गरेर आज देशलाई लुटिरहेका छन्। यो देशको आज प्रतिपक्ष भनेको
केवल दुर्गा प्रसाद अभियान र हामी जस्ता स्वतन्त्र अभियन्ताहरु मात्रै यो देशको प्रतिपक्षमा छौ। संसदमा कहिलेकाहीँ एउटा दुईटा इशूमा फटाफट देखिन्छ, फेरि समग्र इशूमा देखिदैन। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरु, अब गणतन्त्रसँग नेपाली जनताले हिसाब खोज्ने बेला भएको छ। देशमा सर्वत्र व्यतिथि, अराजकता, गरिबी, दण्डहीनता, कुशासन, चरम भ्रष्टाचार, नीतिगत संस्थागत भ्रष्टाचार दिनहुँ दिनको 3000 भन्दा बढी युवाहरू पलायन, वर्षमा 1000 भन्दा बढी लासहरू देशमा भित्रिन्छ विदेशबाट। आज देशलाई यो गणतन्त्रले त्यहाँ पुर्यायो, आज देशलाई यो गणतन्त्रले कहाँ पुर्यायो? एउटा सामान्य व्यवसायी ऋण तिर्न नसकेर काठमाडौँको मध्यपानसरमा आत्मदाह गर्छ, तिनजना महिलाहरू लघुवित्तको ऋण तिर्न नसकेर एउटै रुखमा लड्किएर आत्महत्या गर्छन्, आज धमाधम व्यापारीहरू आत्महत्या गरिरहेका छन्, औषधि गर्न अस्पताल पुगेको व्यक्ति उपचार गरिसकेपछि उपचार खर्च तिर्न सकेर त्यहीँ हाम फालेर मर्छ। आज यो देशमा कोही डलर खरबपति भएर अन्तर्राष्ट्रिय क्षेत्रकै धनी बन्छन्, मुट्ठीभर बिचौलिया दलाल तस्करहरूको लागि यो देश डलर खरबपति बन्नको लागि फस्टाएको छ। 3 करोड नेपालीमा 80 लाख नेपाली आज पलायन भएका छन्, 80 लाख नेपाली आज बहादुर भएर काम गरेका छन्, 80 लाख नेपालीहरूमा आज वर्षेनी हजारौँ लासहरू नेपाल फर्किन्छन्। आज गणतन्त्र हिसाब माग्नुपर्छ। एउटा महिला घर परिवार दुधे बच्चा छोडेर विदेश जान्छे, फर्केर आउँदा सुत्केरीको प्रसव पीडा, एउटा प्लेनभित्र बच्चा जन्माएर टोइलेटमा बच्चा फालेर घर जान्छे, समाजको डरले आफ्नो बच्चाको हत्या गर्छ, अनि हत्यारो भएर त्यो महिला जेल पुग्छ। आज गणतन्त्रले दिएको उपाध्याय हो। हिजो नेपाली जनताले शहादत प्राप्त गरेर नेपाली जनताले परिवर्तनका लागि बलिवेदीमा चढेको गणतन्त्रले नेपाली जनतालाई के दियो? आज हिसाब माग्ने बेला आएको छ। 20 वर्ष अगाडि आफ्नो आर्थिक क्रान्ति सुरु गरेको चाइना आज विश्वको दोस्रो अर्थव्यवस्था अर्थतन्त्र बलियो भएको देशमा परिणत भयो। हिरोसिमा र नागासाकीले ध्वस्त भएको 20 वर्षमा संसारको उदाहरण बने जापानमा, आज कोरिया 20 वर्षमा संसारमा काया पलट गरेर देखायो। आज गणतन्त्र लोकतन्त्रले 34 वर्षमा के गर्यो? 2072 सालसम्म 545 अरब अन्तर्राष्ट्रिय ऋण भएको नेपाल 2080 सालमा आइपुग्दा 24 खरब सार्वजनिक अन्तर्राष्ट्रिय ऋण छ। अझ विशेषता, सुखी नेपाली समृद्ध नेपालको नारा बोकेर झन्डै 2/3 बहुमतको तागतमा प्रधानमन्त्री बनेका केपी ओली 87 पुरा 7.5 खरब यो देशको अन्तर्राष्ट्रिय ऋण थियो। 2.5 वर्षमा उनी बाहिरिँदा राष्ट्रिय ऋण अन्तर्राष्ट्रिय 19 खरब पुग्यो। त्यसैले यो देशलाई सर्वत्र मिलिभगतमा ठग्ने नेपाली काङ्ग्रेस, नेकपा, एमाले, माओवादीहरू आज दर्जनौ भ्रष्टाचारका प्रकरणले नेपाली जनताका माझमा भ्रष्टाचारमा दर्जित भएका छन्। आज भ्रष्टाचारीहरूको विरोध गर्दै गर्दा, मुट्ठीभर तलाल तस्कर दलाल बिचौलियाहरूको विरोध गर्दै गर्दा नयाँ पुरानो भन्ने छुट छैन। जसले जनतालाई झुक्क्याउने प्रयास गर्छ, जसले जनतालाई ठग्ने प्रयास गर्छ, त्यो नयाँ होस् कि पुरानो होस्, नेपाली जनताको कसीमा त्यो अपराधीलाई दण्डित हुनै पर्दछ। म धेरै लामो समय लिन चाहन्न, समय घर्किसकेको छ, यद्यपि म एक एउटा महत्त्वपूर्ण कुरा गर्न चाहन्छु। आज यो देशलाई 3 वटा राजनैतिक पार्टी भ्रष्ट भए मिलिभगतमा देश लुट्ने भन्दा नेपाली जनताले स्थानीय तहमा 3 वटा मेयर जिताएर देखाए, धेरै ठाउँमा बढी भोट पनि आयो। नेपाली जनताले वैकल्पिक पार्टी पनि स्थापित गरे, तर आज देशका ठुल्ठुला भ्रष्टाचारका मुद्दा ज्यानको बाजी लगाएर एउटा नियत्ता जनताको छोरा दुर्गा प्रसाईले उठाइरहनु भएको छ र हामीले उठाइरहेका छौँ। यहाँ तुलना गर्नुपर्छ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू।
देश झंडै झंडै आज भन्दा 8 वर्ष अगाडि 2073 सालमा 1,47 अरब मा बिक्री भएको एनसेल 8 वर्ष पछाडि 3,00,000,000 झंडै झंडै राष्ट्रको सम्पत्तिलाई मिली भगतमा 94% भ्रष्टाचार देखिने गरी 6 अरबमा यो सरकारले बेच्यो। कैयौं झंडै झंडै 600 अरबको भ्रष्टाचार गर्दा एनसेलको मुद्दा यो देशको कुनै प्रतिपक्षीहरूको बनेन। आज हामीले देखिरहेका छौँ यो देशको सबैभन्दा ठुलो तस्कर, यो देशको सबैभन्दा धनी नेपाली जनता गरिब हुँदै जाने, देश कङ्गाल हुने, अनि चौधरी खराना मात्रै सबैभन्दा धनी हुने, अन्तर्राष्ट्रिय डलरपति हुने, उनका भाइ अरुण चौधरीलाई एरेस्ट गर्दा जरो समात्नुपर्छ, विनोद चौधरीलाई पक्राउ गर्नुपर्छ भनेर हामीले बोल्दै गर्दा यो देशको न्यायालय सबैभन्दा बढी विश्वास र सम्मान गर्ने न्यायालयले प्रहरीलाई आफूले मागेको अनुसन्धान गर्ने समय पनि नदिएर 2 दिनभित्र सिद्ध्याउ भनेर हिरासत मुक्त गर्यो। त्यो न्यायाधीशलाई न्याय परिषदले सरुवा गरेर मुगु पुर्याएछ, अलिकति त दण्डित गरेछ, त्यतिले होइन, यदि कानुन थियो भने राष्ट्रघात गर्ने, नेपाली जनताको सपना खोस्ने, नेपाली जनताको खलबल रुपियाँ नीतिगत रूपमा लुट्नेहरूलाई र त्यसका मतियारहरूलाई मर्त्यलोक पठाउनु पर्थ्यो फाँसी दिएर। देशमा कानुन छैन। त्यसैले आज दुर्गा प्रसाई अभियानले अन्तमा आज दुर्गा प्रसाई अभियानले यो देशका पीडितहरूलाई, यो देशका भ्रष्टहरूलाई दोलोकारी राख्दा सामाजिक सञ्जाल र मिडियाहरूमा एक्लै एक्लै अभियन्ता भएर बसेका साथीहरू धेरै बोलेको देख्छु। अब यो अभियानलाई हाम्रो साझा अभियान बनाएर हेर्नुहोस्, पाकिस्तानमा इमरान खानलाई थुनियो, उनको पार्टीबाट चुनाव लड्न दिएन, राष्ट्रिय मिडियाले निषेध गरे, प्रचार प्रसार गरेनन्, केवल युट्युबले सामाजिक सञ्जालले साथ दियो, आज बहुमत ल्याए। त्यसैले म युट्युबलाई सलाम गर्छु, आज हाम्रो आन्दोलन पनि नेपाली जनताका माझमा पुर्याउँदैछन्। म दुर्गा प्रसाईजीलाई पनि एउटा सुझाव दिन चाहन्छु। मैले छापा जाँदा पनि मेरो स्पष्ट विचार राख्छु भने अनुमति लिएर गएको थिएँ। आज यो कार्यक्रममा पनि म आज बिहान 10 बजेसम्म आउने प्रयासमा म थिइनँ। मेरा धेरै एजेन्डा तपाईँसँग मिल्छ दुर्गाजी, तर केही कुरामा मेरा विमतिहरू छन्, त्यसैले म आउन सक्दिनँ। मैले बिहान एफएमदेखि लिएर मिडियामा पनि म नजाने घोष गरेको थिएँ। मलाई 10 बजे दुर्गाजीले बोलाउनु भयो, आफ्ना विचार अतिथिवक्ताको हैसियत ल्याएर राख्नु भन्नुभयो। मैले अतिथिवक्ताको हैसियतले सुझाव दिँदै गर्दा दुर्गा प्रसाई गणतन्त्रका लागि 6 महिना जेल परेको व्यक्ति हो। आज यो देशको शासकहरूले एउटा मेडिकल सञ्चालन गरेर देशको बाहिर जाने अरबौँ सम्पत्ति पनि राष्ट्रमा रोक्छु, र देशका युवा युवतीहरूलाई म मेडिकल डाक्टर बनाउँछु भनेर सुरु गरेको पूर्वाञ्चलको बिएनसी मेडिकललाई सम्बोधन दिएको भए आज दुर्गा प्रसाई यिनै गणतन्त्रका नायक एमाले र माओवादीहरूलाई पोसिरहेका हुन्थे होलान्। आज दुर्गा प्रसाईलाई आन्दोलनको फुमारीमा होमिदिए, त्यो पीडित मन, त्यो जनताको पीडा बोकेको मनलाई अब कसैले परास्त गर्न सक्दैन। मलाई 2 चोटि चित आइसक्यो, मैले बोल्नै पर्छ, सहमति गरेर आएको विषय छ, म महिला एकजना मात्रै छु। दुर्गा प्रसाईजीलाई म सुझाव दिन चाहन्छु, निशर्त राजतन्त्र यो देशको लागि सर्वसम्मतको मुद्दा होइन। दुर्गाजी, मैले यही कुरा भन्न चाहन्छु, जनता राजा जनता भइसक्नु भएको छ 15 वर्ष। गणतन्त्रवादी पार्टीमा रहेका एमाले काङ्ग्रेस माओवादी पार्टीमा रहेका व्यक्तिहरू मेरो पार्टीले देश लुट्यो भनिरहेका छन्। राजतन्त्रको मुद्दा सहज भइरहेको छैन, पार्टी छोड्न सकेका छैनन्। त्यसको लागि पनि यो देशको जनता भइसकेको राजा जनताको मुद्दा बोकेर आउनुपर्छ, गणतन्त्र र राजतन्त्रको फ्युजन गर्ने मुद्दा बोक्नु पर्दछ भन्ने, त्यो फ्युजनको नाम जनतन्त्र हुनुपर्दछ। कहाँको जस्तो बेलायतमा राजसंस्था छ तर त्यहाँ लोकतन्त्र छ, मलेसियामा त्यस्तै छ, संसारको विकसित स्वास नर्वे स्विडेनको पनि अवस्था त्यस्तै छ। त्यसैले म जाँदा जाँदै यो देशमा विद्रोहको बिगुल फुकिसकेको छ, परिवर्तनको लागि एउटा जनताको ज्वार भाटा उठिसकेको छ, सामान्त ठगहरूको मुटु कामिसकेको छ, तर जनतन्त्र गणतन्त्र र राजतन्त्र फ्युजन गणतन्त्र गरेर
यो देशका तमाम नेपालीहरुको साझा मुद्दा बनाएर हरेक सामाजिक सञ्जालमा बोलिरहेका अभियन्ताहरुलाई मोर्चा गठन गरेर परिवर्तनको लागि देश तौडा गरौ। इनको आयु छट्टिसकेको छ भन्दै म वार्षिक उत्सवको शुभकामना दिँदै मेरो बाणीको विश्राम दिन चाहन्छु। धन्यवाद। जय नेपाल।